नमस्कार, विचार र विश्लेषणको कार्यक्रम द डायलगमा यहाँहरूलाई स्वागत छ। हामी आज फेरि अर्को एपिसोडमा आइपुगेका छौँ र यो एपिसोडमा हामीसँग एकजना अतिथि हुनुहुन्छ जसले नेपालको वामपन्थी आन्दोलनमा लामो समय खर्चनु भएको छ। प्रत्यक्ष रूपमा निर्वाचन जित्नु भएको छ, सांसदको जिम्मेवारी सम्हाल्नु भएको छ, मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ र जसले पछिल्लो निर्वाचनमा कास्कीको क्षेत्र नम्बर 1बाट बहालवाला मन्त्री कानुन मन्त्री यज्ञबहादुर थापालाई पराजित गरेर उहाँ पुनः सांसद हुनुभएको छ। उहाँ हुनुहुन्छ आदरणीय खगराज अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद। हजुर आराम हुनुहुन्छ? ठिक छ। केमा व्यस्त हुनुहुन्छ यति बेला? गृह जिल्लातिरै हुनुहुन्छ? हजुर म अब पहिलो कुरा त कोभिड-19 को विरुद्ध जनचेतना अभियान गराउन खोजेका छौँ। दोस्रो कुरा विकास निर्माणको कामको अनुगमनमा छु र तेस्रो कुरा पार्टी सङ्गठन निर्माण र विस्तारमा छु। यति बेला पनि पार्टीको चाहिँ सङ्गठन निर्माण विस्तार के यो नियमित रुटिन हो कि कुनै अरू कुनै विशेष योजना लिएर अघि एक प्रकारले नियमित हो। हाम्रो पालिका स्तरको गाउँ कमिटीहरू बनाउनु पर्ने, वडा कमिटीहरू बनाउनु पर्ने काम बाँकी थियो। यही बेला हामी सामाजिक भौतिक दूरी कायम गरेर यो काम गर्दैछौँ। विशेष गरी कोरोना कहरको बिचमा खटिरहनु भएको छ। यहाँले स्वास्थ्य मन्त्रालय पनि सम्हालिसक्नु भएको हो। यति बेला स्वास्थ्य मन्त्रालय र सरकारले नेपाली जनताको स्वास्थ्यप्रति गरिरहेका कामहरूप्रति सन्तुष्ट हुनुहुन्छ या यहाँ हुनुभएको भए अझै केही प्रभावकारी ढङ्गले केही गर्न सक्नुहुन्थ्यो? भन्न सजिलो छ, गर्न चाहिँ कठिन छ भन्नेहरूको सुनिरहेको छु मैले। उहाँहरू मन्त्रालय सम्हाल्दा के गर्नुभयो? एउटा बिसिएल थर्ड ल्याब जो टेकुको छ त्यो म हुँदा नै सुरु गरेको। त्यसपछि यता एउटा कुनै पनि त्यो स्तरको वा त्योभन्दा कम स्तरको वा त्योभन्दा माथिल्लो स्तरको ल्याब हामीले बनाउन सकेनौँ। कोभिड-19 को पहिलो केस किट हामीसँग थिएन र त्यसको रिएजेन्ट नभएकोले हामीले हङकङ पठायौँ भने अहिले झन्डै 40औँ ठाउँमा हामी एकैचोटि 20,000सम्म मान्छेको पिसिआर टेस्ट गर्न सक्ने ठाउँमा पुगिसक्यौँ यही बिचमा होइन। त्यसैले अब भन्न त सजिलो छ तर कठिन कार्य हो यो। सरकारले जे गरिरहेको छ अब सीमित साधन स्रोतका बावजुद, सीमित जनशक्तिका बावजुद स्वास्थ्य संस्थाहरू हिजो निजी क्षेत्रलाई प्रोत्साहित गरियो, स्वास्थ्य र शिक्षा, त्यसको परिणाम अहिले भोग्दैछौँ। त्यसका बावजुद सरकारले जे गरेको छ हामी सरकारलाई साथ समर्थन गर्नुको विकल्प छैन। जस्तो निजी क्षेत्रको कुरो गर्नुभयो, स्वास्थ्य र शिक्षा विशेष गरी आम नागरिकको पहुँचमा हुनुपर्छ भन्ने कुरा छ र स्वास्थ्य क्षेत्र निजीतिर अलिक पस्ने काम भयो पनि भन्नुभयो यहाँले। यहाँ स्वयं स्वास्थ्य मन्त्री हुनुभयो, त्यति बेला यहाँले केही त्यस्ता कदमहरू अथवा कानुनको निर्माण गर्नमा यहाँ कतिको सक्रिय हुनुभयो? नतिजा त आज राम्रो देखिएन। तपाईँको त्यो पछिल्लो वाक्यको त्यो शब्दावली तपाईँ आफै विचार गर्नुहोस्। अब स्वास्थ्य बिमा कार्यक्रम मैले नै सुरु गरेको, सबैलाई थाहा छ होइन। जनताको जनस्वास्थ्यमा त्यो अधिकार पहुँच पुर्याउनुको लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन मैले नै सुरु गरेको, तपाईँलाई थाहा छँदैछ, धेरै टाढामा जान्न। त्यति मात्र होइन, अब किडनीका पेसेन्टहरूलाई डायलिसिस गर्ने समय थपेको पनि मेरै पालामा हो र कडा रोगको सम्बन्धमा विपन्न नागरिकहरूको विपन्नताको प्रमाणपत्र पेश गर्नै पर्ने, म गरिब छु विपन्न छु भनेर लेख्नै पर्ने व्यवस्था पनि मैले नै गरे हो। अस्पतालको विस्तारै सेवा पनि त्यही बेला गरे हो र तपाईँ स्वास्थ्य क्षेत्रका जो अहिले तपाईँ प्रसुति गृह देख्नुहुन्छ अथवा वीर हस्पिटलको सर्जिकल बिल्डिङ देख्नुहुन्छ, त्यो नै मैले जायगासँग त्यति बेला नै पुनर्निर्माण प्राधिकरण नबन्दै मैले नै जायगासँग सम्झौता गरेर अहिले त्यत्रो बिल्डिङ तपाईँले देख्नुहुन्छ। पोखराकै बिल्डिङ त्यत्रो बिल्डिङ तपाईँले देखिरहनु भएको छ। त्यसैले अब अरूले गरे कि गरेनन् भनेर टिप्पणी गर्दिनँ, तर भौतिक सुधार एकैचोटि 12,000 स्वास्थ्य कर्मीहरूको दरबन्दी सिर्जना गरेर 2307वटा उपस्वास्थ्य चौकी र स्वास्थ्य चौकी बनाइयो र देशका धेरै ठाउँमा पिएससिसीहरू
अब अस्पतालहरू 13वटा भन्दा त बढी नयाँ अस्पतालहरू नै त्यति बेला सुरु गरियो। जाजरकोट जस्ता, कैलाली जस्ता, म्याग्दी जस्ता यहीँ पनि मातृ शिशुदेखि अस्पतालदेखि तपाईँले देख्नुहुन्छ सुन्दर बजारदेखि चापाकोटदेखि रामपुरसम्मका धेरै ठाउँहरूमा अस्पताल नै थिएन। त्यहाँ 50 बेडको अस्पतालहरू सुरुवात गरियो र ती कानुनतै र नीतिगत रूपमा र स्वास्थ्य नीति नै थिएन। 2048 सालतिर थियो। त्यसपछि नै मैले नै 70तिर आइसकेपछि 22 वर्षपछि नयाँ स्वास्थ्य नीति बनाइयो, सहरी स्वास्थ्य नीति बनाइयो। अनि त्यति मात्रै नभइकन रक्त सञ्चार नीति बनाइयो र यो सुर्तीजन्य पदार्थको सेवन र त्यसबाट प्रयोगले वर्षेनी 25,000 मान्छेहरूको मृत्यु भएको कारणले त्यसलाई नियन्त्रण नियमन गर्न मैले पिक्चरल म्यासेज जो सुरु गरेँ 90%, त्यो अन्तर्राष्ट्रिय अवार्ड नै प्राप्त गरेँ स्वास्थ्य मन्त्रालयले। 1 करोडभन्दा बढीको त्यो मैले आफूले प्राप्त गरेको त्यो 1 करोड पनि स्वास्थ्य मन्त्रालयमै दिएर आएको मान्छे हुँ। त्यसैले हामीले धेरै जसो काम त्यति छोटो समयमा, अनि त्यति मात्रै होइन मानव अङ्ग प्रत्यारोपण, खोपकोष ऐन जस्ता धेरै ऐनहरू पनि हामीले त्यही बेला निर्माण गर्न समर्थ भयौँ। मूलत हाम्रो काम संविधान निर्माण गर्नु नै सहयोग पुर्याउनु थियो त्यतिखेर सरकारको। त्यसका बावजुद पनि केही महत्त्वपूर्ण त्यति मात्रै होइन जनसङ्ख्या नीति नै थिएन नेपालमा। जनसङ्ख्या नीति पनि त्यतिखेर नै बनाइयो र धेरै कामहरू गर्न प्रारम्भ गरियो र त्यही जगमा साथीहरू टेक्दै आउनुभएको छ, उहाँहरूलाई धन्यवाद छ। त्यसैले मैले अहिले संक्षिप्त कुरा गरेको धेरै नीतिगत कुराहरू, निर्णयहरू र कार्यान्वयन पनि त्यति बेला हामीले अगाडि बढेर गऱ्यौँ। आइसियु सञ्चालन अञ्चल स्तरका अस्पतालहरूमा हामीले गऱ्यौँ र छात्रवृत्तिका स्वास्थ्य कर्मीहरू दुर्गममा जाने कुरामा, जस्तै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, IOM जस्ता हाम्रो सरकारको स्वास्थ्य कार्यक्रममा उनीहरू संलग्न हुँदैन थिए, जब कि हामीले उनीहरूलाई छात्रवृत्तिमा पढाएका थियौँ। तिनीहरूलाई समेत लगेर दुर्गममा यो काम गर्न सकियो। र अर्को महत्त्वपूर्ण कुरा, हामीले MBBS 1 करोड 2 करोडसम्म तिर्नुपर्ने अवस्था थियो। दुर्गम र सहर बाहिर, काठमाडौँ बाहिर र भित्र, बाहिर चाहिँ नि 37 र काठमाडौँमा 35 लाखको चाहिँ नि फी तोक्ने काम पनि मैले नै मेरै पालामा गरेको। र त्यति मात्रै नभइकन नक्कली डाक्टरहरू एरेस्ट गर्ने सम्मको काम पनि त्यति बेलै गरियो, नियमन गरियो। र त्यसपछि यता के भयो तपाईँ आफै भन्नुहुन्छ। अहिले मैले BSL 3rd ल्याबको पनि कुरा गरेँ र ठाउँ ठाउँमा जनशक्ति लाने, औषधि खरिदका कुरा, औषधिको गुणस्तर मापनको कुरा होइन, यी सबै कुरामा एउटा र औषधिको मूल्य नै थिएन। औषधिको मूल्य निर्धारण पनि त्यति बेला नै गरियो। र त्यति मात्रै नभइकन केही महत्त्वपूर्ण औषधिहरू, प्रेसरका, युरिक एसिडका औषधिहरू निःशुल्क, जम्मी 32-33वटा औषधि थिए, 72वटा औषधिहरू निःशुल्क जनताले पाउने व्यवस्था पनि त्यति बेलै गरेको हो। र त्यति मात्रै नभइकन आमाको सुत्केरी भत्ता त थियो, त्यसलाई बढाउने काम गरियो। र बच्चा बिरामी भयो भने त्यसको औषधि उपचारको व्यवस्था थिएन, त्यही बेला गरेको हो। र महिला स्वास्थ्य स्वयंसेविकाको भत्ता पनि 2000सम्म पुर्याउने काम पनि त्यही बेला हामीले गरेका हौँ। त्यसैले अब छोटो समयमा जे गर्न सकिन्थ्यो गर्न कोसिस गरेको हो। गरियो के तपाईँले मूल्याङ्कन गर्नुहोस्। तर तपाईँले केही भएन नि भन्नुभयो नि, त्यसो हुँदा के चाहिँ भएन भनेर सोध्नुभयो भए हुन्थ्यो। यस्तो कुरो हो मान्ने, जस्तो धेरै कुराहरू, धेरै योजनाका फेरिस्तहरू त सुनाउनु भयो। अब हामी स्वयं अब यहाँबाट पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गयौँ भने त्यहाँ हामी सेवा अझै पनि पाउन नसक्ने अवस्था छ। डाक्टरको क्लिनिकमै पुग्नुपर्ने छ। जस्तो मुटुकै कुरा गरौँ, त्यहाँ मुटु सम्बन्धी अब अझै पनि पूर्वाधारहरू छैनन्। विभिन्न खालका चाहिँ अब ल्याबका सामग्री छैनन्। भएको सामग्री पनि चलाउन सक्ने जनशक्ति नभएको पाइयो। सरकारी अस्पताल त्यो तपाईँ 2 वर्ष यता मैले त स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन लगेको पारित त म छोडेपछि भयो। अहिले 2 वर्षको समयमा हेर्नुभयो भने अब त्यहाँ MD 17 जनाले अघिल्लो अब अहिले रेगुलर स्टुडेन्ट छन् र त्यसैले विशेषज्ञ सेवा अब प्रवाह भइरहेकै छ। अब अहिले चाहिँ त्यो बढेर 27 जनामा पुग्दैछ। अबको यही 25 गते इन्ट्रेन्स परीक्षा छ असोजको। त्यसपछि ती फ्याकल्टीहरू जब खडा हुन्छन्, तिनले सेवा दिँदैछन्। मुटुको, MRI को, CT स्क्यानको, यी सबैको अहिले टेन्डर हुँदैछ र अब धमाधम काम हुँदैछ। त्यसैले आइसोलेसन वार्ड पनि तपाईँले देख्नुभयो होइन, त्यो कोरोना विशेष सेवा पनि तपाईँले त्यहाँ देख्नुभयो। केही भएन भन्नुको अर्थ निराशा फैलाउनु मात्रै हो। केही भयोबाट सुरु गरौँ। यो गिलासमा पानी यति छ होइन, पानी रित्तै छ भने माथि मात्रै रित्तै भनेको भन्नु पनि सकिन्छ, पानी भरिन बाँकी छ भन्न पनि सकिन्छ। त्यसैले तपाईँ कसरी भन्नुहुन्छ हेर्ने तपाईँको दृष्टिकोण हो, मेरो दृष्टिकोण हो।
हामीले केही नभएको ठाउँमा म्याग्दीमै तपाईँ अहिले सिजरिन सेसन हुन्छ होइन, त्यो कसरी सुरु भएसम्म अब म्याग्दीमा मात्रै होइन, अब त उसमा पनि सुरु हुन थाल्यो होइन, उसमा पनि। त्यसैले यो के देख्न सक्नु पऱ्यो भने नि हामी जिरोबाट काम गर्दै जाँदा पनि यहाँसम्म पुग्न सक्दो रहेछौँ र अरू पनि गर्न सक्छौँ भन्ने बुझ्नु पऱ्यो। अलि लिनुपर्ने रफ्तार लिएन कि भन्ने मात्रै आशंका हो। यो डेमोक्रेटिक प्रोसेसमा जबरजस्ती हुँदैन, कानुन सम्मतै गर्नुपर्छ र इट टेक्स टाइम, यसले समय लिन्छ। तर समय लिने फुर्सद पनि छैन अहिले कोरोना कहरको कारणले। तपाईँ मातृ शिशु अस्पतालकै हेर्नुहोस् व्यवस्थित बनिरहेछ, त्यो बिल्डिङ त्यति बेला बनेको लेखनाथ लायन्स अस्पताल अहिले प्रादेशिक अस्पताल भन्दैछन्। त्यसको जम्मै जग र त्यो संरचना मै हुँदा बनाएको हो होइन। सेतीगङ्गा अस्पताललाई पनि त्यति बेला हामीले सरकारीमा गरेका अहिले चाहिँ नि प्रदेशले आफ्नो शिक्षण अस्पताल बनाउनु कोसिस गर्दैछ। यी सबै संरचना तपाईँ हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। दमौली अस्पताल हेर्नुहोस्, स्याङ्जा अस्पताल हेर्नुहोस्, यी सबै अन्त धेरै टाढा किन जानुहुन्छ, मैले वरिपरिको मात्रै दृष्टान्त दिएको। त्यसैले धेरै कामहरू चाङ लागेका थिए, ती कामहरू मेटाउँदै आयौँ र अब अहिले पनि त्यो रफ्तारमै छ। तर हामी सबै दुर्भाग्य वैश्विक युद्धमा छौँ र मानव जीवन र मानव सभ्यतामाथिको ठुलो चुनौतीमा छौँ र यो हेल्थ इमर्जेन्सीको कुरा पनि हो, जनस्वास्थ्य सङ्कटको अवस्था पनि हो। त्यसैले यो जनस्वास्थ्य सङ्कटको बेला सबैले सकारात्मक सोचका साथ एकताबद्ध भएर लडाइँ लड्नुको विकल्प छैन। प्रसङ्ग बदलौँ, राजधानी जाँदै हुनुहुन्छ? अनि म आजै आएको 3 बजे राजधानीबाट, अस्ति गएँ, आज आएँ फेरि। म चाहिँ मादी गाउँपालिका 7मा त्यहाँका स्वास्थ्य चौकी अनि त्यसपछि त्यहाँको अब वडा भवन विद्यालय निरीक्षण पनि गरेँ, पार्टीको काम पनि गरेँ। बाटो थाकसम्म जाने बाटो जुन पिच बन्ने बाटो त्यसमा निर्माणको प्रक्रिया, थाक खानेपानी आयोजना यी सबै निरीक्षण गरिकन अहिले तपाईँसँग आइपुगेको छु। अब कहिले जाँदै हुन्छ काठमाडौँ? अब म भोलि हाम्रो पार्टीको बैठक पनि छ यहाँ, त्यो समेत गर्छु। परिस्थिति हेरेर यहाँको कामहरूलाई अलिक छिमल्दै अनि जान्छु काठमाडौँ। प्रधानमन्त्रीज्यू मन्त्रीमण्डल फेरबदल गर्ने तयारीमा हुनुहुन्छ। हामीले मन्त्री पाएका थियौँ, पर्यटन मन्त्री, दुर्भाग्य हामीसँग रहनु भएन। तपाईँ चर्चामा हुनुहुन्छ भन्ने सुनिन्छ। अब पर्यटन मन्त्री गुमायौँ, अहिले पर्यटन मन्त्री हुनुहुन्छ, यहीँको क्षेत्रको पानो भन्न खोज्नुभएको भने नि युवा खेलकुद मन्त्री अहिले पनि हुनुहुन्छ, ठिक छ। त्यसैले मन्त्रीमण्डल पुनर्गठन रिसफलिङ सामान्य कुरा हो, प्रधानमन्त्रीलाई जो कम्फर्टेबल हुन्छ त्यो गर्नुहुन्छ होइन। त्यसैले अब चर्चामा म छु कि छैन मलाई पनि थाहा छैन। अब म मन्त्री परिषदको सदस्य भन्दा पनि मैले जे जिम्मा पाएको छु त्यो इमान्दारितापूर्वक पुरा गर्न कोसिस गर्छु, त्यति मात्रै भन्न चाहन्छु। आफैले मूल्याङ्कन गर्दा कतिको सम्भावना देख्नुहुन्छ? म त्यो मूल्याङ्कन गरेकै छैन मैले, त्यता मैले नजर डुलाउन भ्याएको पनि छैन। म मेरै कामले नै वर्कलोडले गर्दा नै व्यस्त छु। अलि एकल निर्णयमा पार्टी चल्यो, सरकार चल्यो भन्ने आम मान्छेहरूको गुनासो सुन्नमा आउँछ। आम मान्छेको हुँदै होइन, एकल निर्णयमा सरकार चलेको पनि छैन। अब अहिलेका पछिल्ला नियुक्ति भन्नुहुन्छ भने पार्टीको अध्यक्षले नै युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाइदिने प्रस्ताव गर्नुभयो प्रचण्डले। त्यस कारणले उहाँले आर्थिक सल्लाहकारलाई पनि त्यो पार्टीको निर्णयअनुसार निर्देशनै अनुसार गर्नुभयो। अनि एकल निर्णय त उहाँले गर्नुभयो भन्ने कुरा यो आरोप, मिथ्या आरोपको मैले खण्डन गरिरहनै पर्दैन। भूतपूर्व अर्थमन्त्री भनौँ, उहाँको प्रसङ्ग यहाँले कोटाइहाल्नुभयो कि उहाँ साँच्चै त्यस्तै विलक्षण प्रतिभाकै हुनुहुन्छ या उहाँ जतिको अर्को मान्छे नभेटिएको? तपाईँलाई टिप्पणी गर्न मन छ भने गर्न पाउनुहुन्छ। यो टिप्पणी चलिरहेकै छ, त उहाँसँग के विशिष्ट क्षमताहरू छन्, तपाईँसँग छ, मसँग छ, अर्कोसँग छ। त्यो क्षमताको सही ठाउँमा प्रयोग गर्ने प्रधानमन्त्रीको प्रिरोगेटिभ अधिकार हो, त्यो ठिक छ। त्यो अधिकारकै कुरा गर्दा जस्तो 2.5 वर्षमा गएर मन्त्रीमण्डल फेरबदल गर्ने उहाँहरूको चाहिँ अब हैसियत दक्षतामाथि प्रश्न उठाएरै उहाँलाई निकालिएको, फेरि अर्को अवसर दिइयो। त्यो बिल्कुल गलत कुरा, निकालिएको होइन। त्यो बिल्कुल तपाईँले गलत कुरा गर्नुभयो। र उहाँले के गर्नु भने 2 वर्षको सांसद अवधि थियो, तर उहाँलाई अर्को 6 महिना थप्न पाइने संवैधानिक व्यवस्थाअनुसार थपियो र त्यो कार्यकाल पनि कुशलतापूर्वकै सक्नुभयो। र त्यसपछि उहाँलाई आर्थिक विज्ञको रूपमा सल्लाहकार प्रधानमन्त्री बनाउनु भयो। पार्टी अध्यक्ष समेतले अरू नेताहरूसँग सल्लाह गरिकन अहिले जेसुकै भने पनि वास्तविकता यो, र उहाँलाई अमेरिकाको राजदूत बनाइदिनु पऱ्यो भनेपछि एउटा पार्टीको समकक्षी अध्यक्षले त्यो कुरा गरिसकेपछि प्रधानमन्त्री त्यही काम गर्नुभयो।
अन्त यो ठुलो कुरा त है। सामाजिक सञ्जाल आम युवा अब यो युवाहरूलाई गलत लिड गरियो, मिसगाइड गरियो, वास्तविकता बुझाइएन। सामाजिक सञ्जालप्रति मेरो सम्मान छ, तर सामाजिक सञ्जाल पनि कस्तो भने लाइक, सब्सक्राइब, कमेन्ट होइन, यो यसमा धेरै रुचि राख्नुहुन्छ साथीहरू। यो रुचि राख्ने सामर्थ्यका प्रति धन्यवाद छ, तर वास्तविकता नै ल्याउनुहोस् न। किन अब मिथ्या कुराहरू ल्याएर चाहिँ नि रङ्गीन चाहिँ नि समाचार बनाउनु, सत्य कुरै ल्याउँदा पनि त्यही ठाउँमा पुगिन्छ नि, सत्य कुरै ल्याउँ। तर पनि 5 वर्षीय कार्यकालमा 2.5 वर्षमा फेरि मन्त्रीहरू फेर्नु, कतै सबैलाई भाग पुर्याउँ भन्ने अभिप्राय त होइन प्रधानमन्त्रीज्यूको? कहाँ भन्नुभएको छ र उहाँले? केही मन्त्रीहरूलाई कन्टिन्यू गरौँ, केहीलाई अवसर दिउँ भन्नुभएकै छ त। कहाँ त मैले भाग पुर्याउने पुरै गर्नुभएको छैन उहाँले। फेरबदलको चर्चा त सुनिएको छ। चर्चा गर्नेहरूलाई छुट छ, चर्चा गरिरहन सक्छन्। तपाईँले भन्न सक्नुहुन्छ होइन, म काठमाडौँमा मन्त्रीमण्डलको कुरा छ, तपाईँ यहाँ छ भने मलाई सोध्न सक्नुहुन्छ होइन। अब मलाई त दिएको काम मेरो निर्वाचन क्षेत्रकै काम हो नि होइन। मन्त्रीमण्डल त प्रधानमन्त्रीको प्रिरोगेटिभ हो, उहाँले बनाउनुहुन्छ भन्नुभएकै छ त। साथीहरूले रघुजी पन्तले भन्नुभयो नि, साँचो कुरा त्यही हो। प्रधानमन्त्रीलाई हातखुट्टा बाँध्ने होइन, मन्त्री छान्ने अधिकार उहाँलाई छ भनेर भन्नुभयो, सत्य कुरा यही। तर पार्टीभित्रै पनि केही युवा सभासदहरू अलि विद्रोही देख्नु भएको छ। उहाँहरूको आवाजलाई अलि नसुन्नु भएको हो प्रधानमन्त्रीले भन्ने पनि छ। प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री हो जसले युवालाई म यति छिटै मन्त्री बनाइदियो भनेर भन्ने पनि उहाँलाई आलोचना थियो विगतमा होइन। मेरो मन्त्रीमण्डलमा अत्यन्तै यङ साथीहरूलाई प्रधानमन्त्री पार्टी संसदीय दलको नेताको हैसियतले, अध्यक्षको हैसियतले उहाँले सिफारिस गरेर मन्त्री हुनुभएको थियो र अहिले पनि यङ स्टारहरू नै मन्त्रीमै हुनुहुन्छ होइन। तिनै यङ स्टारहरूलाई नै प्रहार गरिन्छ फेरि होइन। त्यसैले प्रधानमन्त्रीले समावेशी पनि बनाउनु भएको छ, अनुभवका खानीहरूलाई पनि राख्नु भएको छ, युवा इनर्जेटिकहरूलाई पनि राखेरै मन्त्रीमण्डल बनाउनु भएको छ। तपाईँले अहिले पर्यटन मन्त्री भन्नुभयो, हाम्रो स्वर्गीय रविन्द्र अधिकारी अत्यन्तै इनर्जेटिक युवा भिजनरी लिडर हो। यस्ता सबैलाई समेटेरै बनाउनु भएको छ त उहाँ। अनि त्यसपछि युवाहरूले विद्रोह मैले पाइनँ भनेर विद्रोहको आवाज उकेल्नु भनेको व्यक्ति केन्द्रित कुरा हो। त्यसैले उहाँहरूले व्यक्ति केन्द्रित होइन, राष्ट्र केन्द्रित र सिस्टम केन्द्रित कुरा गरिदिनु भयो भने राम्रो हुन्छ। कहिले विद्रोह गर्नुभएको छ त्यो पनि मलाई थाहा छैन। उहाँहरूले चाहना राख्नुहोस्, अब इच्छाको कुरा राख्नुहोस् स्वाभाविक हो, तर सबैले त पाइँदैन नि। 25 जनाभन्दा त हुँदैन मन्त्री परिषदको सदस्य। हामी कार्यक्रमको अन्त्यमा छौँ दर्शकवृन्द। यहाँले पृथ्वीनारायण क्याम्पसमा निर्वाचन जितेर यहाँको सोभियो सभापति पनि हुनुभयो। विद्यार्थी आन्दोलनको जगबाटै आउनुभयो। पृथ्वीनारायण क्याम्पसमा महत्त्वपूर्ण जिम्मेवारी निभाउनु भयो। मान्यज्यू, मलाई त्यही पृथ्वीनारायण क्याम्पसबाटै त्यहाँ प्राध्यापनरत हुनुहुन्छ आंशिक शिक्षकहरू, उहाँले प्रश्न सोधिदिनु है भन्नुभएको छ। के प्रश्न सोध्ने भन्नुभयो? हामीलाई क्याम्पसले अथवा शिक्षा मन्त्रालयले अथवा भनौँ सरकारले समान कामको समान ज्याला दिए हुन्थ्यो। हामीले लोड पुर्याएर कक्षाभार वहन गरेका छौँ। 70% अब त्यसमा छानबिन पनि हुन्छ, उपयुक्त निकास पनि निस्कन्छ। विगतमा प्रयत्न पनि भएको, त्यसको सकारात्मक जगमा उभिएर नयाँ निकास निस्कनुपर्छ। यो बेला कोभिड-19 महामारीले अर्थतन्त्र घायल भएको छ, यसलाई समेत बुझेर हामी सबैले मिलेर के गर्न सक्छौँ त्यही सुझाव दिने। सरकारले त्यो काम गर्छ। जहाँसम्म लाग्छ यो त सरकारको भन्दा पनि स्वायत्त संस्था त्रिभुवन विश्वविद्यालयको कुरा भयो होइन। उसले पनि सकारात्मक ढङ्गले यसलाई हेर्नु पऱ्यो। विश्वविद्यालय अनुदान आयोगले पनि यसलाई सकारात्मक रूपमा हेर्नु पऱ्यो। जुन अब समस्याको तह जुन हो त्यो तह अनुसार बुझेर समाधान निकाल्नु पऱ्यो। यसमा त धेरै भन्नै परेन। यसअघि उहाँहरूको तपाईँसँग नै कुराकानी भएको, त्यति बेला उहाँहरूको सङ्ख्या 110 को हाराहारीमा रहेछ। अहिले बढेर 220 पुग्यो। जति ढिलो हुँदै गर्छ उति नै समस्या थपिँदै जाने देखियो। अब यो उहाँहरूलाई के सन्देश? समस्या कसरी सिर्जना भयो समाधान गर्न पर्ने निकायहरूले ध्यान दिनु पऱ्यो होइन। अब त्यो दिनु होला, उपयुक्त बेलामा ध्यान दिनुहुन्छ। उहाँहरू पनि सकारात्मक हुनु पऱ्यो। यो बेला सघाउनु पऱ्यो सबैले। भनेपछि उहाँहरू आशावादी भए हुन्छ। विगतमा समाधान भएकै हो नि यस्तो कुरा, समाधान हुन्छ भन्ने मैले विश्वास लिएको छु। यहाँको समय र मिठो विश्लेषण, तार्किक अभिव्यक्ति प्रति धन्यवाद। यहाँलाई हामीले फेरि पहिलाकै जस्तो कुनै एउटा जिम्मेवार मन्त्रालय सम्हालेको
हेर्ने अपेक्षा गर्दछौँ। धन्यवाद तपाईँको कम्प्लिमेन्टको लागि। यो महत्त्वपूर्ण मौका दिनुभयो, धन्यवाद छ तपाईँलाई। तपाईँ मार्फत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो कोरोना कहरको बेला दसैँ तिहार छठ लोछारहरू आउँदैछन्, त असाध्यै भौतिक दूरी कायम गर्ने र यो समयमा हामी सङ्क्रमण हुनुबाट बच्ने तिर हामी सबैले ध्यान दिउँ। तपाईँ मार्फत सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू सबैलाई यो दसैँ तिहार छठ लोछार सबै पर्वहरूको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्ने म चाहन्छु। तपाईँले यो मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हेरिहाल्नुभयो कार्यक्रम द डायलग। अर्को एपिसोडमा अर्को कुनै व्यक्तित्व र उहाँको विचार लिएर पस्कने प्रयास गर्नेछु। हेर्दै रहनुहोला, गन्तन खबर निरन्तर छ। Dialogue.